सबैलाई गुड आफ्टरनुन र नमस्कार। म इराज राजुली, तिमीहरूको अप्सन म्याथ टिचर हेर। ठिक छ है। अब आज हामी ट्रिगोनोमेट्रीबाट सुरु गर्न गइरहेका छौँ र अलिअलि इन्ट्रोडक्सन ब्याकग्राउन्ड चाहिँ म मुखले बोलेर गर्छु, अनि त्यसपछि म्याथमेटिकल पार्ट चाहिँ म अगाडि व्हाइट बोर्डमा गर्छु है त, मजाले देखिन्छ हेर। ठिक छ है। ल अब हामी सुरु गरौँ हेर। बुक भएकोले ट्रिगोनोमेट्री पल्टाऊ, ठिक छ है। अनि कपी भएकोले त कपी पल्टाइहाल्छौ हेर। तिमीहरूले आफ्नो आफ्नो अनम्युट गर्न सक्छौ है, मिल्छ भने आफ्नो आफ्नो अनम्युट गर्न सकिन्छ र हल्ला नगरिकन सोधा क्वेसनको एन्सर चाहिँ दिन मिल्छ र। ठिक छ। ल न त च्याटमा दिन सक्छौ। अब ध्यान देऊ र, ट्रिगोनोमेट्री जुन छ हामी बेसिकबाट जान्छौँ है त। बेसिकबाट जाउँ हेर कि ट्रिगोनोमेट्री भनेको के हो भने एंगलको मेजरमेन्ट हेर। के भन्देऊ? मेजरमेन्ट अफ एंगल। ठिक छ। र अहिलेको लागि स्पेशली हामी के गर्छौँ भने मेजरमेन्ट अफ राइट एंगल ट्रायंगलको एंगल हेर। ठिक छ है। अनि ट्रिगोनोमेट्रीमा ध्यान दिएर सुन्दै हेर कि जुन हामी अब ट्रिगोनोमेट्री पढ्न गइरहेका छौँ, हामी यसमा कन्सिडर गर्छौँ एउटा राइट एंगल ट्रायंगल हेर। राइट एंगल ट्रायंगल भने के भने कि ट्रायंगलको तीनटा एंगल हुन्छ। कतिवटा हुन्छ भने तीनटा हुन्छ र ट्राई एंगल नाम नै तीनटा एंगल छ र एउटा एंगल तिमीले यदि 90 फिक्स गर्यौ भने, ध्यान दिएर सुन है, राइट एंगल ट्रायंगल लिइरहेका छौ, एउटा एंगल 90 फिक्स गर्यौ भने अब बाँकी एंगल र साइडको रेशियो हेर्यो भने यहाँ तिम्रो प्याटर्न देखिन्छ र। यसलाई हामी भन्छौँ ट्रिगोनोमेट्रिक रेशियो। फर इक्जाम्पल ध्यान दिएर सुन्दै हेर, फर इक्जाम्पल tan 45 कति भन्छौ भने तिमी भन्छौ tan 45 1 हुन्छ भन्छौ हेर। अब यसको मिनिङ के हुन्छ भने कि कुनै राइट एंगल ट्रायंगलमा ध्यान दिएर सुन्देऊ, एउटा एंगल 90 छ अनि एउटा एंगल 45 छ भने बाँकी एंगल के हुन्छ भने बाँकी पनि 45 हुन्छ र। भने बुझिन्छ? सुन, ध्यान दिएर सुन है। म भन्न छु tan 45 हेर। ठिक छ है। अब sin cos tan cosec sec cot जुन हाम्रो 6वटा रेशियो छ यो डिफाइन भइराछ राइट एंगल ट्रायंगलमा हेर। ठिक छ है। जुन बाइ त्यही एंगल भएको ट्रायंगलमा डिफाइन हुन्न रे, यो राइट एंगल्ड ट्रायंगलमा डिफाइन हुन्छ र। अब मैले भने tan 45 भने अब तिमीले बुझ्छौ के भने कि एउटा एंगल त अवश्य 90 डिग्री छ र अर्को एंगल 45 त मै भनिरहेको छु र tan 45 भनेर। अब यसको एन्सर आउँछ के भने 1। अब यसको मिनिङ के हुन्छ भने ज्योमेट्रिकली कि tan 45 भने 1 को मतलब के भने p by b भने 1 हेर। p by b बुझिन्छ है, परपेन्डिकुलर र बेस भन्न खोजेर। अब परपेन्डिकुलर र बेस को रेशियो 1 भने के हो मतलब p by b = 1 मिनिङ के हो? p = b हो हेर। साइडमा लगाएर क्रस मल्टिप्लाई गर त ल। p by b = 1 को मिनिङ के हो भने p = b। यसबाट के बुझ्यौ भने कि p = b हुनुको मतलब के हो भने यो त आइसोसेलेस ट्रायंगल होला हेर। अझै कस्तो होला भने राइट एंगल्ड आइसोसेलेस ट्रायंगल होला हेर। त्यस्तो भयो के भने त ल कि tan 45 1 भन्न खोजे के हो भने त ल कि राइट एंगल ट्रायंगलमा एउटा एंगल 45 डिग्री छ भने त्यसको परपेन्डिकुलर र बेस बराबर हुनुपर्छ हेर। यसले यो बुझाउँछ तिमीलाई। अर्को स्याम्पल हेर्दियौ कि sin तिम्रो 30 डिग्री कति हुन्छ भने 1/2 कति हुन्छ भने 1/2। अब sin को फर्मुला के हो भने हाम्रो p/h हो र, परपेन्डिकुलर बाइ हाइपोटेन्युस हो र। अब यसको मिनिङ तिमीले के बुझ्यौ भने कि कुनै राइट एंगल ट्रायंगलमा एउटा एंगल 30 डिग्री छ भने p/h भने कति हुन्छ रे 1/2। यसबाट तिमीले के बुझ्यौ भने हाइपोटेन्युस भनेको परपेन्डिकुलर भन्दा डबल लामो हुने रहेछ। के भन्नु त भने कुनै राइट एंगल ट्रायंगलमा एउटा एंगल 30 डिग्री छ भने तिमी त्यसको अब हाइपोटेन्युस र परपेन्डिकुलर नाप्न सक्छौ र। यसमा के बुझिन्छ मतलब कि हाइपोटेन्युस भनेको परपेन्डिकुलरको डबल आउँछ। तिमी कपीमा गरेर हेर्न सक्छौ हेर। यसरी हामीले ट्रिगोनोमेट्रीलाई ज्योमेट्रीसँग रिलेट गरेर आछौ। ठिक छ है। यो तिमीले पहिले पढेर आएको कि sin भनेको p/h, cos भने b/h, यो सब हामीलाई थाहा छ है। थाहा छ? थाहा भए हात उठाउ त ल। थाहा छ हामीलाई है, यो पढाउनु पर्दैन नि मैले। अगाडिको कुरा हो यो p/h b/h थाहा छ है। ल गुड हेर। अनि sin स्क्वायर प्लस cos स्क्वायर 1 यस्तो थाहा छ हामीलाई भन्दै हेर। यस्तो पनि थाहा छ है कि sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा के हुन्छ भने 1 हुन्छ र। यस्तो थाहा छ है sec स्क्वायर माइनस tan स्क्वायर के हुन्छ भने 1 हुन्छ। यो थाहा छ? थाहा छैन? थाहा भएकोले हात उठाउ त खोइ। हात उठाउ। sin स्क्वायर प्लस cos स्क्वायर 1 sec स्क्वायर माइनस tan स्क्वायर 1 यस्तो फर्मुला फिलिली आउँछ हामीलाई? आउँदैन भने फेरि मैले यहाँदेखि जानु पर्छ हेर। ठिक छ? ल थोरै हेर्देऊ ल, थोरै त्यसमै कुराहरु है त। एकैछिन हेर है। अब म थोरै स्क्रिनलाई व्हाइट बोर्डमा लान्छु हेर। ध्यान दिएर हेर्देऊ है त। देखिरहेछौ नि बोर्ड? ल ठिक छ हेर। ध्यान दिएर हेर्देऊ। हेडिङ लेखौ ट्रिगोनोमेट्री। के भन? ट्रिगोनोमेट्री हेर। ठिक छ है। ल यसरी ट्रिगोनोमेट्री लेखाएर
अब रिभिजन गरिदिउँ थोरै। जस्तै हामीलाई यो थाहा हुनुपर्छ र कि sin थीटा भने के हुन्छ मतलब परपेन्डिकुलर र हाइपोटेन्युसको रेशियो हो। त्यसपछि यसको उल्टा के हुन्छ भने cosec थीटा र cosec थीटा भने के हुन्छ भने यसको उल्टा h/p भइहाल्यो र यी एकअर्काको के हुनु भने रेसिप्रोकल भन्छौ र। ध्यान दिऊ है कि sin र cosec के हुन्छ भने एकअर्काको रेसिप्रोकल। मैले सबैले हात नउठा भएर मैले दोहोऱ्याइदिए है यो। अब त्यसपछि cos को हेर, cos थीटा भने के हुन्छ मतलब बेस बाइ हाइपोटेन्युस हेर, अथवा बेस र हाइपोटेन्युस को रेशियो। अब यसको उल्टा के हुन्छ भन्दिउ त ल, यसको उल्टा सेक हुन्छ हेर। अब सेक भने के हुन्छ भने h/b बुझिहाल्छौ, ठ्याक्कै उल्टो छ हेर त। p/h को h/p, b/h को h/b हेर, बुझिन्छ है। अब यसबाट अर्को थाहा हुने भयो र हाम्रो अब बाँकी के छ भने tan बाँकी छ र। अब tan थीटा भने के हुन्छ भन्दिउ p/b हेर। अब यसको रेसिप्रोकल के हुन्छ भने cot हुन्छ र। अब यसको हुन्छ के भने b/p, बुझिन्छ है। यो हामीले बच्चैमा पढाएको कुरा हो, रिभाइज गरिराखौँ है, फेरि बिग्रिला हेर एक्जाममा। ध्यान दिएर हेर्दिउ त, यो हामीलाई थाहा छ है, क्लियर कट हेर कि यसलाई भन्छौ तिमी रेसिप्रोकल रिलेसन। के भन्दिउ त रेसिप्रोकल रिलेसन हेर, एकअर्काको रेसिप्रोकल हो। ठिक छ है। अब यो त थाहा थियो। अब थोरै यसमा अलिकति एडभान्स लेभलमा जाउँ है त। ध्यान दिएर सुन्दै हेर। अब यसबाट के बुझिन्छ भने अब थोरै यसको रिजल्ट हेरौँ है त। म थोरै मेटौँ है, यो गरिहाल्छु छिटो, म मेट्छु र छिटो गर। अब यसपछि थोरै यसको एक्स्ट्रा रिजल्ट हेर्दै हेर। यहाँ लेखौँला म कि एक्स्ट्रा रिजल्ट्स हेर, एक्स्ट्रा रिजल्ट्सहरु हेर्दै हेर। यसको केही रिजल्टहरु हेर्छौ भने तिमीले यस्तो देखिन्छ हेर कि ध्यान देऊ त ल। अब तिमीले यहाँ sin थीटा र ध्यान देऊ cosec थीटा को प्रोडक्ट निकाल्दा के आउँछ भने 1 आउँछ हेर। कसरी भन्देऊ माथि हेरै कि यो र यो मल्टिप्लाई गर्छु भने pp काट्यो h काट्यो 1 आइहाल्यो हेर। ठीक छ है। यसलाई भनिन्छ रेसिप्रोकल रिलेसन हेर। अब यसबाट के पनि बुझ्यौ भने त ल कि sin भने 1/cosec, cosec भने 1/sin, यी सब बुझिन्छन् हेर। ठीक छ। अब मैले यहाँ सिकाउन चाहिँ के खोजे हो भने यदि यहाँ ध्यान दिएर हेर्दै, यदि यहाँ तिम्रो sin क्यूब थीटा इन्टु ध्यान दिएर हेर्दै cosec क्यूब थीटा भावे पनि के आउँथ्यो 1 नै आउँथ्यो हेर। ध्यान दिऊ हेर कि यसले के भन्छ भने यो त तीनटा sin हो हेर, क्यूब भनेको तीनटा हो, यो पनि तीनटा हो हेर, तीनटासँग तीनटा मल्टिप्लाई गर्दा पनि 1 नै आउँछ हेर। यसबाट के बुझिन्छ भने रेसिप्रोकल रिजल्ट जुन पावरलाई पनि मिल्छ हेर। sin इन्टु cosec पनि 1 नै हो, sin स्क्वायर इन्टु cosec स्क्वायर पनि 1 नै हो हेर, sin क्यूब इन्टु cosec क्यूब यो पनि 1 नै हुन्छ, जतिसुकै पावर होस् हेर। तर के चाहिँ तिमीले कुरा बुझ्नुपर्छ भने कि यहाँ जति पावर छ यहाँ पनि त्यति नै पावर चाहिँ हुनुपर्छ हेर फेरि। ठीक छ है। यसलाई भन्छौ तिमी रेसिप्रोकल रिलेसन हेर। र यो के हुन्छ भन्दिउ त ल हरेक पावरमा लाउन सकिन्छ हेर। देख्छौ है राम्रो हेर्दै, यसलाई भन्छौ तिमी रेसिप्रोकल रिलेसन। अनि के हुन्छ मतलब यो जुन पावरमा पनि मिल्छ हेर, तर पावर चाहिँ इक्वल हुनु पर्यो। ठीक छ है। यो हामीले पहिल्यै पढेर आएको, थोरै रिभिजन हान्दै हेर, बुझ्छौ है, सिम्पल छ। अब हामी थोरै जाउँ हेर, अलिकति अर्को कुरामा जाउँ। अब यो बुझ्छौ है, अरु के एक्स्ट्रा मैले यसमा गराइन है त, किनभने तिमीहरूले अगाडि नै 8 क्लासमा पढेर आइसकेका छौ हेर। फेरि अलि जान्ने विद्यार्थीलाई बोरिङ हुन सक्छ। अब हामी जान्छौँ तिम्रो अर्को रिलेसन हेर, स्क्वायर रिलेसन हेर। यो लेख्दिऊ है, यो चाहिँ लेख्दिऊ र अब चाहिँ, अबको चाहिँ अलि महत्त्वपूर्ण छ है। अब यसलाई म मेट्छु, राम्रो हेर है, यसलाई म मेट्छु हेर अब। ठीक छ ल, किनभने फटाफट पढ्नुपर्छ नि त हैन, धेरै स्लो त गर्नै भएन हेर। ल अब तिमी लेख हेडिङ स्क्वायर रिलेसन भनेर लेख हेर। लेख्दिऊ हेर, के लेख भने स्क्वायर रिलेसन भनेर लेख्दिऊ। ल लेख्दिऊ त SQUAR स्क्वायर अनि रिलेसन लेख हेर। ठीक छ है, स्क्वायर रिलेसन भनेर लेख हेर। अब ध्यान दिएर सुन्दिऊ, नामै स्क्वायर रिलेसन छ हेर। यसको मिनिङ के बुझ्छौ भने तिमी कि यो पावर 2 मा मात्रै लाग्छ। केमा भने पावर, यो पावर 2 मा मात्रै लाग्छ, अरु पावरमा लाग्दैन हेर यो है। अब किन लाग्दैन, कसरी लाग्दैन एकैछिन रुक, बुझिहाल्छौ हेर। ठीक छ। अब फर्स्टमा रिलेसन लेखौँ है, पहिला रिलेसन लेखौँ है, म प्रुफ पनि गरिहाल्छु। फर्स्टमा लेख्दिऊ हेर sin स्क्वायर थीटा प्लस के हुन्छ भने cos स्क्वायर थीटा, यो हुन्छ के भने 1 हेर। यहाँलाई पहिले थाहा छ है। अब 2 मा लेख्दिऊ हेर sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा, यो पनि लेख 1 हेर। ठीक छ है। अब 3 मा आऊ हेर cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा लेख, यो पनि 1 हेर। ठीक छ। यो हामीले पहिले थाहा पाएको कुरा हो। ध्यान देऊ, ध्यान देऊ। अब यो कुरामा के हुन्छ भने स्टुडेन्टहरु झुक्या झुके गरेर हुन्छ र इभन तिम्रो सिनियर पनि, कि क्लास 10 पढ्ने बच्चाहरु पनि यस्तो सामान्यमा झुकिरा हुन्छन्। त्यही भएर मैले यसको लागि ट्रिक बनाएको छु हेर, दामी ट्रिक हेर। हो खतरा ट्रिक छ र लाइफ लङ बिर्सिनु ग्यारेन्टी के साथ हो। ध्यान दिएर हेर्देऊ है, sin स्क्वायर प्लस cos स्क्वायर 1 हो। ठीक छ है, ध्यान देऊ है, याद गरिहाल अहिले। sec स्क्वायर माइनस tan स्क्वायर 1 हो, cosec स्क्वायर माइनस cot स्क्वायर 1 हो हेर।
अब यसलाई यसरी दिमागमा छाप्ने हो कि नबिर्सिने गरी ध्यान दिएर हेर्देऊ साइनको साई हेर यहाँ को हेर देखिरहेको छौ है रातोले गरिरहेको छु म यहाँ र सी यहाँ हेर ट्यान हेर ट्यानको त हेर अनि यहाँ कसेक हेर अनि यहाँ कट हेर अब यसलाई तिमीले टक्क ट्रिक बनाने यस्तो हुन्छ र दाइ ध्यान दिएर हेर्देऊ है म रातोले लेख्छु हेर साइको अनि सी त अनि के भयो त कसेक कट हेर बुझ्यौ के भने हेर त त्यहाँ राम्रो हेर यो त साइको सी त कसेक कट भयो ध्यान दिएर भन्देऊ साइको सी त कसेक कट कोसित कसेक कट भन साइको सित कसेक कट अझै तिमीले साइको त साथीहरुलाई भन्छौ नि कहिले काहीँ PSYCHO साइको यस्तै छैन र यो साइको हेरै अनि यो सी त भने कस्तो सी त छ भने त यस्तो सी त हेर नामयोगी भन्छौ नि नेपालीमा सी त हेर साइको सी त अनि के भन्देऊ यहाँ अब कसेक कटेर याद भयो अब दुई चोटी तीन चोटी झ्यापै भन्देऊ त ल कि को सित कसेक कट भन्देऊ साइको सित कसेक कट साइको मतलब के भन sin स्क्वायर cos स्क्वायर 1 जोड्दा फेरि ध्यान देऊ फर्स्टमा जोडाइ छ रे फर्स्टमा एडिसन छ र त्यसपछि सी त हेर सेक स्क्वायर tan स्क्वायर 1 त्यसपछि के छ भने यहाँ माइनस छ र त्यसपछि कसेक कट बुझिहाल्छौ र ध्यान देऊ है यो दिमागमा छाप्ने र कि साइको सित कसेक कट ठीक छ है अब दोहोर्याएर कहिले पनि लाइफमा झुक्किनु भएन र के गरे भन्देऊ त ल साइको सित कसेक कट हो सुरुमा प्लस हो त्यसपछि माइनस माइनस हो र सबैमा नै स्क्वायर हो र भनेकै छ र यो रिलेसन नै स्क्वायर रिलेसन हो यो अरु पावरमा लाग्दैन र यहाँ लेखिराख के भन्छ यो नट भ्यालिड फर एनी अदर पावर्स र यो अरुमा मिल्दैन है ध्यान देऊ यसमा लेखिराखौ यसमा वार्निङमा कहीँ लेख त ल यहाँ कहीँ तारा बनाएर लेखिदिउँ र यहाँ लेखौ त कि नट भ्यालिड फर अदर पावर्स हेर ठीक छ है किनभने अब जब म एक्सरसाइज गर्न थाल्छु तब स्टुडेन्टले के गर्दिन्छ भने sin क्यूब प्लस cos क्यूब पनि 1 लेखिरहेको हुन्छ sec क्यूब माइनस tan क्यूब पनि 1 लेखिरहेको हुन्छ र ध्यान देऊ र भन्दै छु यहाँ कि स्क्वायरमा मात्रै लाग्ने रिलेसन हो फर्स्ट कुरा अनि अर्को कुरा साइको सित कसेक कट बिर्सिनु भएन ठीक छ है फेरि दोहोऱ्याउँछु र म साइको सित कसेक कट नबिर्स अनि अर्को कुरा के भन पावर स्क्वायर मात्रै अरुमा लाउनु मिल्दैन ठीक छ है अरुमा लाउने हैन ठीक छ अब थोरै हामी हेर्दै एउटा दुईटाको प्रुफ गरेर देखाइदिउला अनि यसपछि हामी यसलाई युज पनि गर्छौं है त थोरै प्रुफ हेर्दै गएर याद भयो सबैलाई याद भएकोले हात उठाऊ साइको सित कसेक कट याद भयो हात उठाउ याद भएकोले म हेरिरहेको छु हेर राम्ररी भइरहेछ है याद साइको सित कसेक कट बिर्सिनु हैन है अब ल भेरी गुड र अर्को कुरा नि के बुझ्यौ रे कि हायर पावरमा लाग्दैन 2 मा मात्रै हेर न त 1 मा न त 3 मा न त 5 मा 4 मा पावर 2 मा मात्रै है बुझ्छौ नि अब क्वेशन यो हो कि पावर किन 2 मा मात्रै हैन किन अरु पावरमा लागिरहेको छैन अब ध्यान दिएर हेर्देऊ रे यसको प्रुफ हेर अनि बुझिहाल्छौ ल प्रुफ हेरौँ है अब ल थोरै मेटौँ सारिहाल है फटाफट नभए नि केही छैन पछि भिडियो पनि आउँछ गरे त्यो टेन्सन त लिनु पर्दैन ल हेर अब प्रुफ हेरौँ है ध्यान देऊ र जस्तै तिमीले कता कता यो पाइथागोरस थ्योरम भन्ने त सुनेकै होला र एउटा राइट एंगल ट्रायंगल छ ध्यान देऊ यो राइट एंगल ट्रायंगल छ र यो एंगललाई भन्छौँ हामी 90 डिग्री यसको अपोजिटलाई हामी के भन्छौँ भने हाइपोटेन्युस भन्छौँ र सुनेकै छ यता कतै यसरी रेफरेन्स एंगल मानिन्छ अब यसको अपोजिट के हुन्छ परपेन्डिकुलर यो पनि थाहा छ हामीलाई अनि यसको तल के हुन्छ भने यहाँ बेस हुन्छ र ठीक छ अनि पाइथागोरस थ्योरमले के भन्छ भने यहाँ के भन्छ भन्देऊ त ल h स्क्वायर भने के हुन्छ भने p स्क्वायर प्लस b स्क्वायर भन्छ ठीक छ अब मलाई भन्देऊ त यहाँ कि h = p + b मिल्छ र मिल्दैन हेर मिल्छ मिल्दैन हेर त्यस्तै h क्यूब भने p क्यूब + b क्यूब मिल्छ यो पनि मिल्दैन हेर यसबाट के बुझ्छौ भने कि पाइथागोरस थ्योरम भने के छ भने पावर 2 को लागि मात्रै लाग्छ त्यही नै भाबेर हाम्रो यो रिलेसन पनि स्क्वायर पावरलाई मात्रै मिलाओ र किनभने यो त पाइथागोरसकै बच्चा हो र कि पाइथागोरसले जन्माएको रिलेसन हो र यो अब ध्यान देऊ कसरी हो हामीलाई हेर त अब ध्यान देऊ प्रुफ हेर है ल प्रुफ हेर यसको प्रुफ हेर्देऊ जस्तै sin स्क्वायर थीटा र प्लस cos स्क्वायर थीटा मसँग छ र मलाई निकाल्नु पर्यो 1 हेर अब अघि भर्खर लेखाएको थियो sin स्क्वायर भने के थियो त ल p/h लेख्न खोजे प है p/h भन्दै अर्कै लेखेछु मैले p/h ल यो त p/h को होल स्क्वायर भयो अब cos स्क्वायर भने के हुन्छ भने b/h को होल स्क्वायर हुन्छ र ठीक छ है अब तिमीले यसलाई थोरै सल्भ गर्छौ भने के हुन्छ भने यहाँ p स्क्वायर प्लस b स्क्वायर माथि हेर तल के हुन्छ मतलब h स्क्वायर हेर किनभने h र h सेम छ तिम्रो एलसीएम लिन आवश्यक छैन अब p स्क्वायर प्लस b स्क्वायर के हुन्छ भने यहाँ हेर्देऊ के हुन्छ भने यो त h स्क्वायरै हुन्छ र अब यहाँ के हुने भयो त यो त h स्क्वायरै हुने भयो तल पनि h स्क्वायरै छ आयो कति भने अब 1 आयो र
यसबाट तिमीले के बुझ्यौ न यो जुन स्क्वायर रिलेसन हामी ट्रिगोनोमेट्रीको लेखिरहेका छौं यो कहाँबाट आएको हो न यो त पाइथागोरस थ्योरमबाट आएको हेर ठीक छ अब पाइथागोरसको थ्योरम त तिमी क्लास 9 मा उता सी म्याथमा पढ्छौ हेर सिमिलरिटी वाला च्याप्टरमा अनि त्यहाँ पढ्दा यो पनि कसरी भयो बुझिहाल्छौ ठीक छ यसको प्रुफ हाम्रो अहिले सी म्याथमा चाहिँ छ है अप्सनलमा छैन हेर र तिमीले अब यहाँबाट के बुझ्ने भन कि स्क्वायर रिलेसन किन पावर 2 मा मात्र लाग्छ भने यो तिम्रो के हो न पाइथागोरस थ्योरमको रिजल्ट हो ठीक छ है अब तिमीले यसको अहिलेको जुन 2 र 3 थियो सीत र कसेकट वाला त्यो घरमा एज अ होमवर्क ट्राई गर्न सक्छौ हेर ठीक छ अब होमवर्क ट्राई गरिहाल म यी दिइहाल्छु ठीक छ है ध्यान देऊ ल आज फर्स्ट क्लास भएर अलि बेसिक गर्दै है भोलिदेखि अलि कम्प्लेक्स जानुपर्छ हेर ल होमवर्कमा तिमी ट्राई गर्न सक्छौ हेर होमवर्कमा के ट्राई गर्न सक्छौ भने सेक स्क्वायर माइनस tan स्क्वायरलाई तिमी 1 निकालेर देखाऊ हेर एकदम सिम्पल है अनि त्यसपछि कसेक कटेर कसेक स्क्वायर माइनस कट स्क्वायरलाई पनि तिमीले 1 गरेर देखाऊ यो तिमीले प्रुफ गर्नु हेर यसलाई प्रुफ गर्नु है ल यो ट्राई गर सक्छौ हेर मजाले केही समस्या भयो भने म गर्दिउँला हेर ठीक छ है दिस इज भेरी सिम्पल बुझिन्छ है यति अब यहाँसम्म हामीले ध्यान दियौ है अब यहाँसम्म स्टुडेन्टलाई के क्लियर हुनुपर्छ भने रेसिप्रोकल रिलेसन र स्क्वायर रिलेसनमा डाउट हुनु भएन र हाम्रो त्यो अब्जेक्टिभ थियो है यहाँ क्लासमा कि रेसिप्रोकल रिलेसनमा तिमी एकदम क्लियर कट हुनु पर्यो र स्क्वायर रिलेसनमा पनि एकदम क्लियर कट हुनु पर्यो र अब बल्ल हामी च्याप्टर स्टार्ट गर्न सक्छौं र अहिलेसम्म जे पनि पढिया थियो यो त 8 कै थियो होला र धेरै सिम्पल छ ठीक छ अब थोरै हामी 9 मा जाँदै छौं है मैले धेरै ग्याप भएको छ भनेर 8 को रिपिट गर्दिए र अब हामी जान्छौं 9 मा र यहाँसम्म क्लियर छ है ए क्लियर भएकोले हात उठाऊ निदा त छैनौ नि तिमीहरु हात उठाऊ ठीक छ ल ठीक छ याद भयो है साइको सित कसेकट नबिर्सिने है अब ल ठीक छ ल अब हामी जाउँ क्लास 9 मा र अहिलेसम्म रिभिजन थियो है दिस वाज ट्रेलर अब हामी जान्छौं क्लास 9 मा ल हेडिङ लेखौं अब हेडिङ लेख्दियौ र कि ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेर लेख र म लेख्छु पख ट्रिगोनोमेट्रिक लेख ट्रिगोनोमेट्रिक आइडेन्टिटीज भनेर लेख र यो लेख्दियौ ल ठीक छ अब फेरि एउटा क्वेशन सोध्नु पर्ने भयो र कि यो आइडेन्टिटीज भनेर यो भन्दा अगाडि म्याथमा कति जनाले सुनेछौ भन त हात उठाऊ सुनेकोले आइडेन्टिटीज भनेर म्याथमा सुनेले हात उठाऊ त त्यो इंग्लिशमा हैन है इंग्लिशमा त आइडेन्टिटी भने त परिचय हो के अरे है हामी कुरा गरिरहेका छौं म्याथमा हेर म्याथमा आइडेन्टिटी भन्ने सुनेछ छैन ल त्यसको अर्को हेर नि त ल त्यसबे अनि इक्वेसन भन्ने सुनेछौ त इक्वेसन सुनेले हात उठाऊ त ल इक्वेसन त सुने होला कि त्यो पनि सुने छैन त्यो त सुनेछ हैन ठीक छ मतलब हामीले इक्वेसन सुनेका छौं तर आइडेन्टिटी सुनेका छैनौ त्यसबे ल ठीक छ र अब ध्यान दिएर सुन है फर्स्टमा त अब तिम्रो ट्रिगोनोमेट्रिक आइडेन्टिटीज गर्नु भन्दा अगाडि हामीले यो बुझ्नु पर्यो कि आइडेन्टिटी भन्या के हो इक्वेसन भन्या के हो र ठीक छ अनि फेरि क्लास 10 मा पछि हामी ट्रिगोनोमेट्रिक इक्वेसन पनि पढ्छौ र भनेपछि तिमीलाई राम्ररी थाहा हुनुपर्छ कि यो दुईटामा के फरक छ ध्यान देऊ र थोरै ध्यान देऊ है जस्तै यहाँ हेर त जस्तै यहाँ हेर्दियौ है जस्तै यहाँ तिमीले सपोज a + b होल स्क्वायर लिन्छौ भने ध्यान देऊ त ल अब यहाँ के आउँछ भने a स्क्वायर अनि 2ab अनि के आउँछ त ल b स्क्वायर आउँछ र यो हामीलाई थाहा छ मजाले है थाहा छ र ध्यान देऊ त अब सपोज मैले a लाई 2 हाले b लाई 3 हाले भने यो फर्मुला राइट हुन्छ मिल्छ र यहाँ तिमीले 2 + 3 को होल स्क्वायर गर्यौ भने 2 स्क्वायर + 2 * 2 * 3 + 3 स्क्वायर आउँछ कि आउँदैन भने आउँछ र तिमीले यहाँ a को ठाउँमा 2 हाल b को ठाउँमा 3 हाल LHS निकाल त्यसपछि RHS पनि गरी हेर दुईटामा के आउँछ भने 25 आउँछ र यो हो के भन यो हो र ठीक छ अब सपोज तिमीले यहाँ a को ठाउँमा ध्यान दिएर हेर्दै है 4 हाल्दियौ अनि b को ठाउँमा 3 हालेर अब यो मिल्छ अब पनि मिल्छ हेर यहाँ के हाल्छौ तिमी अब 4 + 3 7 हेर 7 स्क्वायर के हुन्छ भने 49 अब तिमी यहाँ गर्न सक्छौ हेर 4 स्क्वायर + 2 * 4 * 3 + 3 स्क्वायर गर्दै जाऊ यो पनि कति आउँछ भने 49 नै आउँछ हेर अझै अरु ट्राई गर यो b मा तिमी के हाल्छौ सपोज ल -2 नै हाल्दियौ हेर हाल्दियौ -2 अब ठीक छ अब तिमी ट्राई गरे हेर यहाँ 4 हाल यहाँ -2 हाल स्क्वायर गर यहाँ पनि हेर 4 हाल 4 को स्क्वायर गर + 2 * 4 * -2 गर + -2 को होल स्क्वायर गर यो सबै गर्दा फेरि के आन्सर आउँछ भन्दा यहाँ लगभग तिम्रो 4 नै आन्सर आउँछ र 4 - 2 को होल स्क्वायर हो यो
यसबाट तिमीले के बुझ्छौ भने जुन यो फर्मुला म लेख्दै छु यो फर्मुला के हुन्छ भने ए र बी को जेसुकै भ्यालु हाले पनि यो राइट हो र बुझिन्छ है यो जुन एक्सप्रेसन लेखिरहेको छु म यहाँ के हुन्छ भने ए र बी को जुनसुकै भ्यालु हाल्दा पनि यो ट्रु नै हुन्छ र यस्तोलाई हामी के भन्छौँ भने आइडेन्टिटी भन्छौँ र के भन आइडेन्टिटी भने यो हो रे बुझ्यौ है यसलाई भन्छौँ आइडेन्टिटी रे कि आइडेन्टिटी भने त्यो एक्सप्रेसन हो व्हिच इज ट्रु फर एनी भ्यालुज अफ भेरिएबल हेर ठीक छ मैले डेफिनेसन लेखाउला चिन्ता नगर पहिला बुझाएको मात्रै है म लेखाउँछु रुको नोट चिन्ता नगर ठीक छ भनेपछि आइडेन्टिटी भने बुझ्यौ है कि जे भ्यालु हाल्दा पनि एन्सर मिल्छ र यसलाई तिमी भन्छौ आइडेन्टिटी अथवा द एक्सप्रेसन दैट इज सेटिस्फाइड बाइ एनी भ्यालु अफ के भन त ल भेरिएबल यसलाई भन्छौ तिमी आइडेन्टिटी हेर अब इक्वेसन भने के हो त्यसो भए ध्यान दिएर हेर्दियौ फर एक्जाम्पल यहाँ हेर्दै ल जस्तै x - 2 ल x - 3 = 0 हेर ठीक छ यस्तो तिमीले देखायो होला अब मलाई यसमा भन आइदर के हुन्छ मतलब आइदरमा के हुन्छ भने आइदर के हुन्छ भने x2 हुन्छ र अब और के हुन्छ भने और x3 आउँछ र x2 अथवा 3 हाल्दा मात्रै यो 0 आउँछ र ट्राई गर 2 हाल यहाँ 0 आउँछ 3 हाल यहाँ 0 आउँछ र अरु तिमी जुनसुकै नम्बर हाल 0 आउन र यसको मतलब तिमीले के बुझ्यौ भने जुन यो एक्सप्रेसन छ यसको दुईटा मात्रै भ्यालुज हुन सक्छ र भने बुझ्छौ है कि दुईटा बाहेक अरु भ्यालुले सेटिस्फाई गर्न सक्दैन हो यसरी केही भ्यालुले मात्रै सेटिस्फाई गर्छ भने हामी यसलाई भन्छौं इक्वेसन हेर कि कुनै एउटा दुईटा तीनटा थोरै भ्यालुले मात्रै सेटिस्फाई गर्छ अनि आइडेन्टिटी भने के भन जुनसुकैको लागि पनि ट्रु हो बुझ्छौ है कि आइडेन्टिटीज आर ट्रु फर ऑल द भ्यालुज बट इक्वेशंस आर ट्रु फर लिमिटेड नम्बर अफ भ्यालुज कि सबै भ्यालुको लागि ट्रु हुन्छ भन्ने छैन र सिलेक्टेड को लागि मात्रै ट्रु हुन्छ र हामी जे पढ्न गइरा छौं त्यो के हो भने आइडेन्टिटी हो र अर्थात तिमीले एंगलमा जुनसुकै एंगल हाले पनि त्यो राइट आउनु पर्छ र यो फर्स्टमा बुझ्न जरुरी छ है ल अब यसको थोरै डेफिनेसन लेख्दियौ है त क्लियर भएन भने डेफिनेसनमा क्लियर हुन्छ र यो अलिअलि मैले स्याम्पल दिएको हो ठीक छ अब यसको डेफिनेसन लेखौं है फर्स्टमा लेख तिमी आइडेन्टिटी र इक्वेसन लेखौं है त ल लेख्देऊ हेर ल लेख्दियौ है त ल झ्याप्पै लेख्दियौ ल लेख हेर त्यसपछि ट्याक्कै कि फर्स्टमा लेख आइडेन्टिटी ल आइडेन्टिटी भने के हुन्छ रे दोज expressions that are true for every value of variables are called के मतलब आइडेन्टिटी छ ल हेर्दियौ ल बुझ्यौ है कि those expressions that are true for every value of variables are called identities हेर अब जहिले पनि साइन्समा पनि म्याथमा पनि कतै यसरी डेफिनेसन लेख्यौ भने तिमीले एक्जाम्पल दिनै पर्छ र बिना एक्जाम्पलको डेफिनेसन त्यो राइट मानिन्न र त्यही भएर तिमीले एक्जाम्पल लेख्नै पर्यो ठीक छ लेख्दियौ त्यसैले इजी हेर अब फेरि स्टुडेन्टले यो सोच्छ कि सर एक्जाम्पल भनेको ex हो कि eg हो के हो भन यो चाहिँ हो र एक्जाम्पल ex हैन र अब फेरि एक्जाम्पलको स्पेलिङमा g कहाँ छ भन्ला हेर यो एक्जिम्पली ग्रेटियाको हो है त सर्ट फर्म हेर यहाँ हेर्दै EXEMPLI यस्तै हो क्यारे स्पेलिङ अनि GRATIA यस्तै के स्पेलिङ यताउति हुन सक्छ है हो सायद यसकै तिम्रो सर्ट फर्म इजी हो है त जे होस् यति बुझ्छ कि एक्जाम्पल भने इजी हो ल बुझिहाल्छौ हेर ठीक छ एक्जाम्पल के मतलब आइडेन्टिटीमा के हुन्छ भने जस्तै a + b को होल स्क्वायर = के मतलब a² 2ab र b² यो के हो भने हाम्रो यो आइडेन्टिटी हो हेर ठीक छ अब हामी थोरै ट्रिगोनोमेट्रीमा आउ हेर जस्तै tan थीटा भने के मतलब sin थीटा बाइ cos थीटा र यो पनि के हो त्यसबे यो पनि के हो भने आइडेन्टिटी नै हो हेर अर्को स्याम्पल हेर जस्तै अहि भर्खर मैले लेखा थिए हेर कि sin² थीटा + cos² थीटा के हुन्छ मतलब 1 हेर यो पनि के हो भने आइडेन्टिटी नै हो हेर ठीक छ है अब फेरि दोहोर्याउँछु हेर है कि आइडेन्टिटी भने
those expression that are true for every value of variable भन्छौ तिमी आइडेन्टिटी स्याम्पल हेरै एउटा सी म्याथ वाला लेखिदिहाल्यो अरु दुईटा तिम्रो अप्सनल म्याथ वाला छ र अब यसको मिनिङ यस्तो बुझिन्छ र कि tan थीटा भनेको के हुन्छ sin थीटा बाइ cos थीटा र यहाँ तिमी थीटा जेसुकै हाल राइट हुन्छ र जस्तै अर्को के छ मतलब sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 छ र तिमी थीटालाई 0 हाल 1 हाल 2 हाल 3 हाल जति सुकै हाल sin स्क्वायर थीटा र cos स्क्वायर थीटा जहिले पनि के हुन्छ भने 1 हुन्छ जोड्दा फेरि यो बुझिन्छ है त्यही भएर हामीले जति पनि अहिलेसम्म फर्मुला पढ्यौ ट्रिगोनोमेट्रीको यो सबै त्यसमा के रहेछ भने आइडेन्टिटी रहेछ र इक्वेसन हैन र ठीक छ है आइडेन्टिटी भयो है ल छिटो हेर त ल मैले एकछिन राख्दिए यहाँ ल है ध्यान दिएर हेर्देऊ यो देखिन्छ है स्क्रिन राम्रो हेर ल कपी गरिहाल्देऊ अनि अब म के लेख्छु भने इक्वेसन लेख्छु हेर ठीक छ ल भइरहेछ है ल यसलाई मेटौँ है त अब इक्वेसनमा काम गरौँ अब यसैलाई थोरै एडिट गरे हुन्छ यहाँ इक्वेसन लेख्ने हो ल म थोरै एडिट गर्छु है यसैलाई ल ध्यान दिएर हेर्देऊ र कि हामी काम गरौँ अब इक्वेसनमा हेर बी मा हेर्देऊ इक्वेसन्स ठीक छ दोज एक्सप्रेसन दैट आर ट्रू फर के हो त लिमिटेड हेर लिमिटेड भनेको के हो थोरै मात्रै क्या फ्यू भन्न सक्छौ हैन दैट आर ट्रू फर लिमिटेड अथवा फ्यू भ्यालुज अफ भेरिएबल आर कल्ड के भन्छ ल इक्वेसन लेखेर ठीक छ है कि लिमिटेड अथवा थोरैको लागि मात्रै ट्रू हुन्छ सबैको लागि ट्रू हुँदैन र ठीक छ है अब एक्जाम्पल हेर्देऊ र एक्जाम्पल लेखिहाल्नु पक्का है x² + 3x - 4 = 0 हेर जस्तै यो इक्वेसन तिम्रो के हो अब इक्वेसन भयो र ठीक छ यसको लागि दुईटा भ्यालु मात्रै आउँछ बुझिन्छ है जेलाई पनि त ट्रू हुँदैन हेर बुझिन्छ है ल ठीक छ नि ल यो मजाले बुझिहाल्छ बरु यस्तो खालको के हुन्छ भने इक्वेसन हुन्छ र ठीक छ है अब ट्रिगोनोमेट्रिक इक्वेसन हाम्रो अहिले 10 मा मात्रै छ त्यसैले मैले ट्रिगोनोमेट्री वाला यहाँ लेख्न मिल्दैन हेर हामी अहिले हेरौँ अल्जेब्रा मात्रै हेर ठीक छ है यसलाई भन्छ इक्वेसन यहाँसम्म क्लियर छ है ल अब हामी एक दुईटा क्वेशन गरौँ हेर ठीक छ अनि एउटा चाहिँ होमवर्क पनि म दिइहाल्छु अनि आजको क्लासलाई हामीले यसरी एन्ड गर्नुपर्छ है र अर्को चोटिदेखि चाहिँ अलि साथीहरूलाई पनि इन्फर्म गर है सबैजना सकेसम्म इन्भल्भ हुनुपर्छ र हाम्रो ऱ्यापिड कोर्स जान्छ फेरि छुट्टा छुट्टै हुन्छ है ल अब हामी जाउँ केही एक्सरसाइज लेख ल अब हामी एक्सरसाइज गर्दैछौँ र एक्सरसाइज लेख्दै हो र 6.1 ठीक छ ल एक्सरसाइज 6.1 हाम्रो टपिक हो र ल बुझिन्छ ल अब थोरै हामी काम गरौँ थोरै हेर्दै हो र जस्तै जे कुरा तिमीले अल्जेब्रामा सी म्याथमा पढेर आएछौ त्यही नै कुरा हाम्रो के हुन्छ भने अप्सनल म्याथ पनि लागु हुन्छ र त्यही कुरा ट्रिगोनोमेट्रीमा पनि फलो हुन्छ ठीक छ तर त्यही भएर अब यो गर्नुभन्दा अगाडि ध्यान दिएर सुन्देऊ है अब जुन फर्मुलाहरुको म लिस्ट दिन गइरहेको छु यो खासमा सी म्याथको काम हो र ठीक छ तर अप्सनल म्याथमा मलाई एकदमै नै चाहिने भएर यो म आफैले दिने गरिरहेको छु र त्यही भएर फर्स्टमा आज के काम गरौँ भने यो जुन अल्जेब्राको लागि जुन फर्मुला छ हाम्रो फ्याक्टराइज वाला त्यो फर्मुलाको म लिस्ट दिन्छु तिमीले अर्को क्लासमा टक्क याद गर्नु है त ल फर्स्टमा लेख तिमी लिस्ट अफ फर्मुला हेर ठीक छ हामी अल्जेब्राको लागि गर्दै छौं है फर्स्टमा लिस्ट अफ फर्मुला लेख्दै भएर हामी अल्जेब्राको लागि गर्दै छौं है फर्स्टमा हामी अल्जेब्राको लागि गर्छौं र अनि यसैलाई हामी पछि के गर्छौं भने ट्रिगोनोमेट्रीमा कन्भर्ट गर्ने हो के भन ट्रिगोनोमेट्रीमा कन्भर्ट गर्छौं ठीक छ है अब लिस्ट अफ फर्मुला लेखेर फटाफट थाहा पनि होला कति त पहिलेबाट यस्तो गरे राम्रो हुनेछ बरु ल यस्तो गर्दा ठीक हुनेछ है ल अब हामी गरौँ र फर्स्टमा हेर्दै हो र a + b होल स्क्वायर लेखेर a + b होल स्क्वायर लेखेर ठीक छ अब सरले के गर्न थाल्यो यति सजिलो भन्ला भएर रुका एकैछिन रुका है गाह्रो पनि आउँछ र यसको के हुन्छ मतलब a² + 2ab + के मतलब b² योमा थाहा छ है अब यो त सबैलाई थाहा छ अब यसपछि अर्को पनि फर्मुला हेर्दै हो र यसको फर्मुला यस्तो पनि हुन्छ र है के हुन्छ मतलब a - b होल स्क्वायर + 4ab यो पनि हुन्छ है थापै राखौ है हामीलाई यस्तो पनि चाहिरहेछ र ध्यान देऊ म हरेकको दुटा लेखाइदिन्छु ध्यान दिएर पढ्देऊ है ल अब यसै गरी तिमी माइनसको पनि लेख हेर कि माइनस गरिदियो अब कि a - b को होल स्क्वायर हेर अब यो झन् सेम टु सेम हेर अब के हुन्छ a² - 2ab + b² बुझिहाल्छौ अनि के भने यहाँ अब यहाँ a + b होल स्क्वायर - 4ab हेर ठीक छ है यो पनि हामीले देखिसकेको कुरा हो भेरी गुड यो सारै सिम्पल छ सबैलाई आउँछ होला अब हामी के को लागि काम गर्छौं भने अलिकति माथि जाउँ है अब
अब हामी क्युबहरुमा जाउँ अनि a स्क्वायर b स्क्वायर मा जाउँ ध्यान दिएर हेर्दै गर जस्तै अब 3 मा आएर ध्यान दिएर हेर है अब a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हेर अब यो पनि हामीसँग दुईटै छ र के छ त ल a प्लस b होल स्क्वायर माइनस 2ab थाहा छ तिमीलाई अनि के अर्को a माइनस b होल स्क्वायर प्लस 2ab र यो थाहा छ है हामीलाई ल यो पनि हामीलाई चाहिन्छ ध्यान देऊ है यो अल्जेब्राको फर्मुला भए पनि हामीलाई ट्रिगोनोमेट्रीमा सबै चाहिन्छ के गरेर लेखाको ठीक छ ल एक्सक्युज मी सर अब 5 मिनेट बाँकी छ 5 मिनेट बाँकी छ ए ल छिटो गर है अब टाइम धेरै छैन ल हेर्दै बुझिहाल्छौ है अब क्युबको लेखिहाल्नु न फटाफट भइरहेछ ल अर्को सानो पनि यहाँ थप्दिहाल ल अब हाम्रो कन्क्लुजनतिर आउँ हेर ल 4 मा हेर्दै हेर कि a स्क्वायर माइनस b स्क्वायर लेखिहाल के भन्न त ल a माइनस b a प्लस b लेख्दै हेर ल यति त थाहै छ हामीलाई ठीक छ ल अनि हामी एउटा क्युबको लेखेर छोड्दिउँ ल है त अनि अर्को क्लासमा एक्सरसाइज ठीक छ है ल माथिको मेटौँ है ल अब क्युबमा यहाँसम्म देखिरहेको छ राम्ररी है ल छिटो गरौँ ल देखिहाल्छौ हेर अब हामी जाउँ क्युबमा हेर 5 मा जाऊ हेर क्युबमा जाऊ त ल a प्लस b होल क्युब लेख्देऊ यसको के हुन्छ त ल a क्युब 3a स्क्वायर b अनि के हुन्छ त ल 3ab स्क्वायर अनि के भन्देऊ b क्युब हेर ठीक छ यसलाई यसरी पनि लेख्न सकिन्छ है दुईटा फर्मुला छ यसको पनि थोरै मिलाउ त्यसलाई अब a क्युब b क्युब 3ab a प्लस b हेर यो पनि हुन्छ है ल हामीलाई थाहा छ है a क्युब 3a स्क्वायर b 3ab स्क्वायर b क्युब हेर a क्युब b क्युब 3ab a प्लस b ठीक छ है यो हामीलाई चाहिन्छ है ध्यान देऊ यो दुईटै चाहिरहेछ र अब 6 मा लास्ट हेर्दै आजको लागि अब a माइनस b को लागि हेर अब यो के हुन्छ भने a क्युब माइनस 3a स्क्वायर b प्लस के भन्छ त ल 3ab स्क्वायर माइनस b क्युब हेर बुझिहाल्छ ठीक छ है यो क्युब लेखा है यो क्युब लेखाएर अब यसलाई पनि यस्तै गरी लेखिदिऊ हेर यो के हुन्छ भने अब a क्युब माइनस b क्युब माइनस 3ab अनि ब्र्याकेट भित्र के भन्न a माइनस b हेर बुझ्छ है यो हाम्रो दुईटा फर्मुला छ रे फेरि पनि यसरी 6 2 जा 12 हो ठीक छ अब हाम्रो मेन फर्मुला थियो हेर अब त्यो मेन फर्मुला त आज भ्याइदैन जस्तो छ ठीक छ यसरी हामीले 6 वटा पेयर लेख्यौ हेर ध्यान दिएर पढ्दै है ध्यान दिएर पढ्दै हेर साइनहरु गडबड गर्ला हो ध्यान दिएर हेर पावरहरु राम्ररी हेर अब यसपछि हामी a क्युब b क्युब र a क्युब माइनस b क्युब वाला गर्छौं दुईटा बाँकी छ र फाइनली हाम्रो 8 पेयर फर्मुला आउँछ र 16 वटा टोटल ठीक छ अब यति आएपछि अनि हामी एक्सरसाइजमा जान्छौं हेर अब आजको क्लासलाई हामीले यति नै गर्नु पर्ला जस्तो छ ठीक छ है र तिमीहरुले गर्ने के भन अहिलेको दुईटा जति मैले प्रुफ गर्न दिएको थिए त्यो ट्राई गर त्यसपछि साइकोसित कसै कट दिमागमा ट्याटु हान्नु पर्यो छाप्नु पर्यो दिमागमा त्यो दोहोर्याएर पढ्दै गएर अनि त्यसपछि इक्वेसन र आइडेन्टिटी के हो त्यो पनि दोहोर्याऊ अनि यहाँ तिम्रो 6 2 जा 12 वटा फर्मुला दिएको छ र यो पनि हेर्दै हेर ठीक छ है अनि अर्को लेक्चरमा म दुईटा थप्छु अझै अनि बल्ल हामी एक्सरसाइजमा जान्छौं र एक्सरसाइजमा जानु भन्दा अगाडि फर्मुलाहरु एकदमै नै स्ट्रङली आउनु पर्छ है फेरि यताउति गडबड भयो कि एक्जाममा गइहाल्यो र बिग्रिहाल्छ तुरुन्तै ठीक छ अलिकति ध्यान दिएर गर्दियौ है त ल अब आजलाई यति गरौ ल राम्रो हेर है नदेखायो भने केही ठीक छ अब केही समस्या छ भने तिमीले क्लासरुमहरुमा भन्न सक्छौ है ठीक छ ल म कन्टेन्टहरु पनि त्यता दिउँला हेर अब आजको क्लासलाई हामीले यहाँनिर एन्ड गरौँ कसैलाई केही क्वेशन छ भने सोध्न सक्छौ है त कसैलाई केही क्वेशन छ भने यु क्यान आस्क